रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 23,000 नजिक। पछिल्लो 24 घण्टामा मुलुकभर 40 जना संक्रमण मुक्त, मृत्यु हुनेको संख्या 76 पुग्यो। प्लाज्मा थेरापीलाई कोरोनाको वैकल्पिक उपचारका रूपमा नलिन सरकारको आग्रह। सबै संक्रमितमा थेरापी प्रयोग गर्न नमिल्ने भनाई। सत्तारूढ नेकपाभित्र दुई अध्यक्षबीच शक्ति सङ्घर्ष चलिरहँदा 63 जना संघीय सांसदद्वारा कुनै पनि गुटमा नलाग्ने प्रतिबद्धता। अन्तर्विरोध विधि र प्रक्रियाबाट हल गर्न नेतृत्वलाई आग्रह। शान्ति सम्झौताको पहिलो शर्त पालना गर्दै 400 जना तालिबानी लडाकु रिहा गर्न अफगान सरकार सहमत। कोरोना संक्रमणका कारण ब्राजिलमा 1 लाख बढीको मृत्यु। र अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारीका लागि प्रशिक्षण थाल्नु अघि एन्फाले भोलिबाट राष्ट्रिय फुटबल टिमका खेलाडीको कोरोना परीक्षण सुरु गर्ने। भदौ 1 गतेबाट प्रशिक्षण थाल्ने तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 23,000 नजिक पुगेको छ। पछिल्लो 24 घण्टामा 380 जना संक्रमित थपिएसँगै नेपालमा कुल संक्रमितको संख्या 22,972 पुगेको हो। शुक्रबार यता मात्रै नेपालमा 1,222 जना नयाँ संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 260 जना संक्रमित बढेका छन् भने यो बीचमा मुलुकभर 964 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 92 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। थपिएका संक्रमित मध्ये काठमाडौँमा 90 र ललितपुरमा 2 जना रहेका छन्। प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा 40 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएको जानकारी दिनुभयो। मन्त्रालयका अनुसार हालसम्म 16,353 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। मुलुकभर 6,544 जना आइसोलेसनमा छन् भने 11,038 जना क्वारेन्टिनमा छन्। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 76 पुगेको छ। बाँकेमा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। कोहलपुर नगरपालिका 2 की महिलाको आज दिउँसो कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। कोरोना संक्रमण पुष्टि भएपछि ती महिलालाई गत शुक्रबार कोहलपुर मेडिकल कलेजको आइसोलेसनमा भर्ना गरिएको थियो। उपचारका क्रममा उनको मृत्यु भएको हो। उनको मृत्युबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक जानकारी गराउन भने बाँकी छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा पोखरा महानगरपालिका 19 का 62 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मधुमेहका रोगी ती साउन 17 गते उनमा संक्रमण पुष्टि भएको थियो। यस्तै वीरगञ्ज महानगरपालिका 2 की 20 वर्षीय महिलाको हिजो दिउँसो मृत्यु भएको मन्त्रालयले जनाएको छ। थाइरोडिजमकी बिरामी ती महिलालाई थप उपचारका लागि नारायणी अस्थायी कोरोना विशेष अस्पताल पुर्याइएको थियो। मृत्यु पश्चात ती महिलाको स्वाब परीक्षण गर्दा आज मात्रै कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। उपचार नपाउँदा बिरामीको मृत्यु भएको भन्दै वीरगञ्जको नारायणी अस्पताल अगाडि प्रदर्शन भएको छ। पछिल्लो 3 दिनता वीरगञ्जमा उपचार नपाएर 3 जनाको मृत्यु भएको छ। उपचारका लागि 7 वटा अस्पताल पुर्याउँदा समेत भर्ना नलिएपछि शुक्रबार राति पनि 1 जना किशोरीको मृत्यु भएको थियो। निषेधाज्ञा उल्लङ्घन गर्दै आज बिहान स्थानीयले अस्पताल अगाडि चिकित्सक र अस्पताल विरुद्धमा नाराबाजी गरेका थिए। अस्पतालको प्रसुति गृह अगाडि स्थापना गरिएको कोभिड बुथमा प्रदर्शनकारीले तोडफोड गर्नुका साथै एउटा निजी गाडीको सिसा फुटाइदिएका छन्। भिडलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेको थियो। नारायणी अस्पतालका सबै सेवा सुचारुका लागि उनीहरूले माग गरेका थिए। प्रदर्शन र तोडफोड हुने बित्तिकै प्रहरी परिचालन गरिएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमित गम्भीर अवस्थाका 1 जना बिरामीमा गरिएको प्लाज्मा थेरापीको सफल प्रयोगपछि अहिले यसको चर्चा चुलिएको छ। तर प्लाज्मा थेरापी गरिएका सबै संक्रमितमा सफलता नमिल्ने भएकाले उत्साही नबन्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। अझ गम्भीर प्रकृतिका बिरामीमा मात्र सो थेरापीको प्रयोग गर्न मिल्ने र सो मध्ये पनि 50% मात्र सफलता हात पर्ने मन्त्रालयको बुझाइ छ। संक्रमण तीव्र गतिमा बढ्दै गरेको अवस्थामा सरकारी तौरबाट एउटा प्रयासको थालनी भयो प्लाज्मा थेरापीको। संक्रमण मुक्त भएकाको रगत निकालेर त्यसबाट रोग प्रतिरोधात्मक क्षमता भएको एन्टिबडी र प्रोटिन मिश्रित पदार्थ प्लाज्मा छुट्याई सोही पदार्थ बिरामी व्यक्तिको शरीरमा प्रतिस्थापन गरिने विधि प्लाज्मा थेरापी हो। संक्रमितलाई व्यवस्थापन गर्न नसकेको, क्वारेन्टिन लथालिङ्ग पारेको लगायतका कारण कोरोना संक्रमण नियन्त्रणमा लिन नसकेको आरोप खेपेको संघीय सरकारले प्लाज्मा थेरापी प्रयोगमा ल्याउने निर्णय गर्नु आफैमा सकारात्मक कदम हो।
हालसम्म अन्य भाइरस विरुद्धको भ्याक्सिनमा समेत बिरलै सफलता मिलेको प्रसंग र कोरोना संक्रमण विरुद्धको भ्याक्सिन निर्माणमा अझै प्राप्त हुन नसकेको सफलताका आफ्नै कथा छन्। यस्तो अवस्थामा आधिकारिक रूपमा सिफारिस गर्न नमिले पनि अनुसन्धानका लागि प्लाज्मा थेरापीलाई सरकारले अनुमति दिएको थियो। यो विधि सबै प्रकारका संक्रमितमा प्रयोग गर्न मिल्दैन। रुगाखोकी तथा ज्वरो आएका र शारीरिक रूपमा सबै प्रकारले स्वस्थ भएका बाहेकलाई मात्र यो थेरापीको प्रयोग गर्न सकिने काठमाडौँको ग्रान्डी अस्पतालका रक्त सञ्चार विशेषज्ञ डाक्टर विपिन नेपाल बताउँछन्। हाई केयर चाहिने पेसेन्टलाई अक्सिजन सेचुरेसन 93 भन्दा लेस भएको शरीरमा भएको अर्ग्यानहरू बिस्तारै ड्यामेज हुँदै जाने सिम्पटम्सहरू साइन एन्ड सिम्पटम्स देखिएको, सास फेर्नलाई एकदम गाह्रो भएको यस्तो 4-5 वटा कन्डिसनमा मात्र दिन मिल्छ। कोही बिरामीलाई रुगाखोकी लागेछ, ज्वरो आएछ, हस्पिटलमा भर्ना भएको छ, वार्डमा मात्र भए दिन मिल्दैन। कुनै पनि व्यक्ति कोरोनाबाट संक्रमण मुक्त भएको 2 देखि 4 सप्ताह पछाडि प्लाज्मा थेरापीका लागि रक्तदान गर्न सक्षम हुन्छ। यसको अर्थ सो अवधिमा उसको रगतमा कोभिड-19 विरुद्ध लड्ने क्षमता विकास भइसक्छ। हालसम्म संक्रमित नभएका व्यक्तिका हकमा भने थेरापीका लागि रगत लिन र दिन दुवै मिल्दैनन्। कारण कोरोना संक्रमण विरुद्ध लड्ने क्षमता भएको एन्टिबडीको विकास हुन संक्रमित हुनै पर्छ। यसो भन्दैमा प्लाज्मा थेरापीले 100% काम गर्छ भन्ने भ्रममा नपर्न चिकित्सकीय सुझाव छ। हाल परीक्षणकै क्रममा रहेकाले यसलाई अन्तिम विकल्पका रूपमा लिन नहुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल बताउँछन्। एकदमै ठुलो के किन हो भने जस्तो पनि एउटा आयो, यसलाई त्यसरी लिन पनि भएन। यो एउटा विधि मात्रै हो, कोरोनाको ट्रिटमेन्ट एज सच बनेकै छैन। एउटा औषधि इन्जेक्सन छ, एउटा प्लाज्मा थेरापी छ, अरू चाहिँ कम्प्लिटली हामीले अक्सिजन मात्रै म्यानेजमेन्ट हो सबभन्दा ठुलो कुरा। यो इम्पोर्टेन्ट हो तर यही मात्रै ट्रिटमेन्ट हो भनेर बुझ्दिन भएन। किनभने भोलि यसले चाहिँ मेरो लागि किन प्लाज्मा थेरापी दिनुहोस् भन्ने कुराहरू आउन सक्छ। ट्रिटमेन्ट पार्ट हो तर यही मात्रै ट्रिटमेन्ट हो भनेर बुझ्न भएन भन्ने मात्रै सल्लाह हो मेरो। चीनले आइसियुमा रहेका संक्रमितमा प्लाज्मा थेरापीको सफल प्रयोग गरेको थियो। सो बाहेक अन्य मुलुकले समेत यस थेरापी प्रयोगमा ल्याएका छन्। नेपालमा गत साता मात्र यसको चर्चा भए पनि 2 महिना अगाडिदेखिको प्रयासले बल्ल मूर्त रूप लिएको हो। हाल सरकारी तथा निजी गरी 12 वटा अस्पतालले यसको अनुमति पाएका छन्। नेपालमा 1 जना संक्रमितमा यो थेरापीको सफल प्रयोग भए पनि सबैमा सफल हुन भन्ने नसक्ने अध्ययनले नै देखाएको छ। यसको सम्भावना केवल 50% मात्र हुने अनुमान छ। तर गम्भीर प्रकारका संक्रमित मध्ये करिब आधाको ज्यान जोगाउनकै लागि भए पनि संक्रमण मुक्त भएकालाई रगत दान गर्न चिकित्सक अनुरोध गर्दछन्। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदका प्लाज्मा थेरापीका प्रमुख अनुसन्धानकर्ता डाक्टर जनक कोइराला, तपाईहरुले कसैलाई चिन्नु भएको छ र तपाईहरुमध्ये कति चाहिँ निको भएर घरमा जानु भएको छ भने एक किसिमको सेवाको भावले चाहिँ तपाईहरुले चाहिँ ब्लड ब्याङ्कमा कन्ट्याक्ट गरेर ल म पनि मेरो प्लाज्मालाई चाहिँ डोनेसन गर्छु भनेर भन्नुभयो भने उहाँहरूले चाहिँ तपाईले गर्न मिल्छ मिल्दैन भनेर डिटरमिन गर्नुहुन्छ। के रोग छ अथवा के किसिमको चाहिँ दिन नहुने कन्डिसन छ, ब्लडै कम छ भने उहाँहरूले लिनुहुन्न। त्यसैले चाहिँ कन्ट्याक्ट गरेर ब्लड डोनेसन गरेर प्लाज्माको लागि भनेर ब्लड ब्याङ्कमा सम्पर्क राखिदिनु हुनलाई चाहिँ अनुरोध गर्दछु। नियमित प्रेस ब्रिफिङका क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रमणले भयावह रूप लिने बताउँदै आएको छ। 23,000 हाराहारी संक्रमित पुष्टि हुँदा संख्या बढ्ने क्रम तीव्र हुँदैछ। करिब 16,000 संक्रमण मुक्त भइसकेका छन्। उनीहरूले रगत दान गरेमा 7,000 हाराहारी सक्रिय संक्रमित मध्ये गम्भीर अवस्थाका 50% बिरामीमा प्लाज्मा थेरापी वरदान हुन सक्ने देखिन्छ। तर खोपको विकास जस्तै थेरापी सबैमा गर्न नमिल्ने भएकाले अहिले नै उत्साही भइहाल्नुको साटो सावधानी अपनाउनु नै बुद्धिमानी ठहर छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रदेश 1 सरकारले होटल र निजी अस्पतालमा आइसोलेसन केन्द्र सञ्चालन गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री शेरधन राई काठमाडौँबाट फर्किएपछि आज बसेको कोभिड सङ्कट व्यवस्थापन समितिको बैठकले संक्रमितको संख्या दैनिक बढ्दै गएकाले सुनसरी, मोरङ र झापामा 1-1 वटा होटल र निजी अस्पतालमा आइसोलेसन केन्द्र सञ्चालन गर्ने निर्णय गरेको हो। स्थानीय तहको साझेदारी र सहकार्यमा विराटनगर महानगरपालिका स्थित मारवाडी सेवा समाजमा 50, रङ्गेली नगरपालिका स्थित जनता क्याम्पसको भवनमा 100 तथा सुनसरीको हरिनगर गाउँपालिका स्थित अस्पतालमा 50 र बराहा क्षेत्र नगरपालिका स्थित कृष्णदास आश्रममा 100 शय्याको कोरोना भाइरसको लक्षण देखिएका संक्रमितलाई राख्न आइसोलेसन केन्द्र सञ्चालन गरिने निर्णय गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले तयार पारेको लकडाउन खुले पश्चात कोभिड-19 रोकथाम, प्रतिकार र नियन्त्रण सम्बन्धी सो कार्ययोजना 2077 स्वीकृत गर्ने निर्णय गरेको हो। सप्तरी प्रशासनले जिल्लाभर जारी गरेको निषेधाज्ञा भदौ 2 गतेसम्मका लागि लम्ब्याएको छ। जिल्ला सुरक्षा समिति र जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको आज बसेको बैठकले निषेधाज्ञालाई भदौ 2 गतेसम्म निरन्तरता दिने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले बताउनुभयो। निषेधाज्ञाको समय भोलि सकिँदै थियो। मकवानपुरमा दैनिक कोरोना संक्रमितको संख्या बढेसँगै जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र हेटौडा उपमहानगरपालिका र मनहरी बजार क्षेत्रमा निषेधाज्ञा लागू गर्ने भएको छ।
आज बसेको केन्द्रको बैठकले भोलि राति 12 बजेबाट लागू हुने गरी साउन 32 गतेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको प्रमुख जिल्लाधिकारी दीपक राज नेपालले जानकारी दिनुभयो। मकवानपुरमा आज मात्रै 23 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण समुदाय स्तरमा देखिन थालेपछि रूपन्देहीमा कडाई गरिएको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रले 11 देखि 7 बजेसम्म मात्र पसल खुल्ला गर्ने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी महादेव पन्थका अनुसार बेलहिया बाहेकका सबै नाकाहरूबाट आवजातमा पूर्ण रोक लगाइएको छ। जिल्लामा लाग्ने सबै हाट बजार सञ्चालनमा रोक लगाइएको छ। यस्तै कोरोना शंकास्पद व्यक्तिलाई राख्न प्रत्येक पालिकामा क्वारेन्टिन व्यवस्थापन गर्न प्रशासनले निर्देशन दिएको छ। प्रहरीमा धमाधम कोरोना देखिन थालेपछि जिल्ला संकट व्यवस्थापन केन्द्रले काभ्रेमा रहेको संघीय प्रहरी इकाइ बागमती सिल गरी पीसीआर परीक्षण गर्ने निर्णय गरेको छ। काभ्रेका प्रमुख जिल्लाधिकारी श्रवण कुमार तिमल सिन्हाले कन्ट्याक्ट ट्रेसिङका आधारमा 46 जनाको स्वाब संकलन गरिएको जानकारी दिनुभयो। हालसम्म इकाइमा 7 जना संक्रमण पुष्टि भइसकेको छ। सत्तारूढ नेकपाभित्र दुई अध्यक्षबीच शक्ति संघर्ष चलिरहेका बेला 63 जना संघीय सांसदले भने आफूहरू कुनै पनि गुटमा नलाग्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबारस्थित संघीय संसद सचिवालयमा आज पत्रकार सम्मेलन गरी उनीहरूले पार्टी विभाजन हुने गरी कुनै पनि गुटमा नलाग्ने बताएका हुन्। उनीहरूले पार्टीभित्रको अन्तर्विरोध विधि र प्रक्रियाबाट हल गर्न समेत माग गरेका छन्। उनीहरूले हस्ताक्षर गरेको प्रतिबद्धता पत्रमा भनिएको छ, पार्टीको उपल्लो नेतृत्व तहमा देखिएको ध्वंसात्मक प्रकृतिका अन्तर्विरोधहरूलाई मूर्त वा अमूर्त ढंगले टेलिभिजन, अनलाइन, पत्रपत्रिका, सामाजिक सञ्जाल, सडक चोकहरूबाट सार्वजनिक ढंगले पक्ष विपक्षमा अभिव्यक्ति दिने वा सहभागी हुने छैनौं। प्रतिनिधि सभाका सांसद गणेश कुमार पहाडीले पार्टीभित्र विभिन्न समूहमा देखिएको एकता विरोधी गतिविधिलाई निस्तेज पार्ने, आफूहरू कुनै पनि समूहमा नउभिने र पार्टीभित्रको समस्या हल गर्न विधानले निर्देशित गरेको विधि प्रणाली अपनाउन नेतृत्वको ध्यानाकर्षण गराउन हस्ताक्षर गरिएको बताउनु भयो। उहाँले पार्टीभित्रको समस्या सके सचिवालयले हल गर्ने, त्यसले नसके स्थायी कमिटिले र त्यसबाट पनि हुन नसके केन्द्रीय कमिटिबाट टुङ्ग्याउने विधि अवलम्बन गर्नुपर्ने बताउनु भयो। पार्टीभित्र एकता विरोधी गतिविधिका लागि कुनै पनि पक्षलाई आफूहरूको टाउको गनेर बहुमत र अल्पमतको खेल नगर्न पनि उहाँको आग्रह थियो। हस्ताक्षर गर्नेमा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसद छन्। पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र नेपालगञ्जमा मुख्य राजमार्ग र भित्री साना ठूला सबै सडक एक सातादेखि चकमन्न छन्। नेपालगञ्जमा अहिलेसम्म 30 प्रहरी सहित 145 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज मात्रै त्यहाँ 48 जना संक्रमित थपिएका छन्। निकै कोलाहलपूर्ण र भिडभाड देखिने राजमार्गमा अहिले मानिस बिरलै भेटिन्छन्। सुनसान सडकको दृश्य निहाल्दा कुनै ठूलो युद्धपछिको सन्नाटापूर्ण माहौल प्रतीत हुन्छ। थप विवरण सहित नेपालगञ्जबाट सहकर्मी जय पाण्डे। शहरमा एक साता यता कोभिड-19 का बिरामीको संख्या वात्तै बढेपछि जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र आफै संकटमा परेको छ। संक्रमण फैलिने क्रम र संक्रमितको संख्या बढेसँगै नेपाल प्रहरीबाट मात्र बजारको भीड़भाड़ नियन्त्रण गर्न र स्वास्थ्य सुरक्षाको प्रत्याभूति दिलाउन नसक्ने अवस्थामा पुगेको गृह प्रशासनले नेपाली सेनालाई सड़कमा उतारेर कर्फ्यू सुरक्षाको शैलीमा बजार सील गरेको छ। बजारका चोक र सड़कमा काँडेदार लगाइएको छ। नेपालमा यो तारको प्रयोग माओवादी सशस्त्र विद्रोहपछि सैनिक ब्यारेक सँगै प्रहरीका सुरक्षा पोस्टको सुरक्षार्थ चारैतिर लगाउने क्रम बढेको थियो। त्यति बेला नेपालगञ्जका हरेक चोकमा निर्माण गरिएका सुरक्षा पोस्टमा कन्टन ट्रिना वायरको छेकबार लगाइएको देख्न पाइन्थ्यो। सशस्त्र विद्रोहपछि चोकहरूबाट काँडे तार हटाइएको थियो। तर आइतबार सूर्योदयसँगै शहरका सड़कमा त्यति बेलाको जस्तै झझल्को दिलाउने गतिविधि देखियो। अहिले सड़कलाई काँडे तारले घेरेर हतियार सहितका सैनिक र प्रहरी उभिएको देखिन्छ, जसले जो कोहीको मनमा पनि युद्धकालको त्रासदीपूर्ण दृश्यको झझल्को दिलाउँछ। गृह प्रशासनसँग सड़कमा यस्तो तारबार गर्नु बाहेक अर्को विकल्प नै थिएन त। प्रमुख जिल्ला अधिकारी रामबहादुर गुरुङबाङ उच्च जोखिम क्षेत्रलाई चाहिँ त्यसलाई सिल गरेर त्यसमा चाहिँ सुरक्षाको सबै संयन्त्रहरूलाई परिचालन गरेर विशेष गरेर चाहिँ नेपाली सेनालाई समेत परिचालन गरेर यो बन्दाबन्दी र निषेधाज्ञालाई चाहिँ कडाइको रूपमा कार्यान्वयन गर्ने भन्ने निर्णय भएको छ। त्यसपछि मंगलबारसम्मको सिनेरियो हेरेर थप के गर्ने भनेर चाहिँ यो संकट व्यवस्थापन समितिको फेरि बैठक बस्छ।
सील गरिएको क्षेत्रका गौडामा काँडे तार लगाएर नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त सुरक्षा फौज परिचालन गरिएपछि यहाँका सड़क दिनभरि नै सुनसान तथा मानव रहित देखिन्थे। यो अवस्थालाई मंगलबार रातिसम्म कायमै राख्नु पर्नेमा स्थानीय सरकारका जनप्रतिनिधिसँगै गृह प्रशासनका अधिकारी सहमत देखिन्छन्। नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा अलि बढी सस्पेक्टेड एरिया भनेको अहिले हाम्रो धम्बुजी चोकदेखि भित्र घरबारी टोल हुँदै सदर लाइन, त्रिभुवन चोक अनि सब्जी मण्डी, यो गणेशमान चोकदेखि भित्र पासाङ लामु रोड, यो एरिया नै अलि बढी चाहिँ संक्रमितहरू देखिएको पनि छ र संक्रमण फैलन सक्ने सम्भावनाहरू पनि यही एरियाहरूमा छ, किन भन्दाखेरि अलि भिडभाड हुने ठाउँहरू। बाँकेमा 3 दिन यता देखिएको कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा पुगेको निष्कर्ष सहित साउन 18 गतेदेखि लगाइएको निषेधाज्ञाको अवधि बढाएर 27 गतेसम्म पुर्याइएको छ। करिब 3 लाख जनसंख्या रहेको उपमहानगरका अदालत, कारागार, वडा प्रहरी, शिक्षण अस्पताल, सैनिक ब्यारेकसम्म संक्रमण फैलिएको छ। यस्तो अवस्थामा बजार सील गर्ने गृह प्रशासनले सीमा पारीबाट आउनेलाई रोक्न भने चासो दिएको छैन। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। भारतीय विदेश मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै गौतम बुद्ध नेपालमा जन्मिएकोमा कुनै शंका नरहेको प्रश्न पारेको छ। मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बुद्ध लुम्बिनीमा जन्मिएका हुन् भन्नेमा कुनै शंका छैन, जुन नेपालमा पर्छ। हिजो शनिबार नयाँ दिल्लीमा भएको एक कार्यक्रममा भारतीय विदेश मन्त्री एस जयशंकरले बुद्धलाई महान भारतीयका रूपमा चित्रण गरेपछि नेपालले त्यसको विरोध गरेको थियो। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै बुद्ध नेपालमा जन्मिएकोमा कुनै दुविधा नभएको र यसको यथेष्ट प्रमाण पनि भएको बताएको थियो। विदेश मन्त्री एस जयशंकरले दिल्लीमा भारतीय उद्यमी तथा व्यवसायीहरूको छाता संगठन कन्फेडरेसन अफ इन्डिया इन्डस्ट्रिजद्वारा आयोजित इन्डिया 876 भर्चुअल सम्मेलनमा सम्बोधन गर्ने क्रममा गौतम बुद्ध भारतीय भएको दावी गर्नुभएको थियो। नेपाल प्रहरीलाई पेशागत रूपले उत्कृष्ट एवं आम नागरिकको विश्वास र भरोसायोग्य संगठनको रूपमा विकास गर्न भन्दै तयार गरिएको नेपाल प्रहरीको कार्ययोजना 2077 सार्वजनिक गरिएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी प्रधान कार्यालयमा आज आयोजित एक कार्यक्रमका बीच कार्ययोजना सार्वजनिक गर्नुभएको हो। उहाँले कार्ययोजनाको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्न स्थापित कार्ययोजना कार्यान्वयन कक्षको विद्युतीय माध्यमबाट शुभारम्भ समेत गर्नुभयो। कार्ययोजनाको उद्देश्य संगठनको पुनर्संरचना, सुदृढीकरण तथा सेवा प्रवाहको गुणस्तर अभिवृद्धि गर्न स्पष्ट मार्गनिर्देशन गर्नु रहेको बताउनु भएको छ। 14वटा विशेष लक्ष्य र 157वटा क्रियाकलापहरू समेटेर तयार पारिएको कार्ययोजनाले आगामी दिनमा नेपाल प्रहरीलाई मार्गनिर्देश गर्ने आइजिपी थापाको दाबी छ। अब केही समाचार संक्षेपमा। काठमाडौँको गङ्गबुमा आज बिहान विवश रूपमा पुरुषको शव फेला परेको घटनामा हत्याराको खोजी गर्न महानगरीय अपराध महाशाखाका एसपी ईश्वर कार्कीको नेतृत्वमा 5वटा टोली परिचालन गरिएको छ। कार्कीको नेतृत्वमा महाशाखा, महानगरीय प्रहरी परिसर काठमाडौँ र महाराजगञ्ज वृत्तबाट हत्यारा खोज्न 5वटा टोलीलाई तैनात गरिएको हो। टोखा नगरपालिका 10 नवज्योति मार्गमा सुटकेसभित्र टाउको र खुट्टा काटिएको अवस्थामा शव भेटिएको थियो। मुगुमा साउन यता 35 जना बालबालिकामा कुपोषण देखा परेको छ। जिल्ला स्वास्थ्य सेवा कार्यालयका सूचना अधिकारी परशुराम नेपालीले तीमध्ये 34 जनालाई सर्वोत्तम पिठो दिएर पठाएको र 4 जना अस्पतालमै उपचाररत रहेको बताउनुभयो। पहिरोले कालीकोटमा यो वर्ष 19 जनाको मृत्यु भएको छ भने 15 करोड रुपियाँ बराबरको धन सम्पत्तिमा क्षति भएको छ। 9वटा स्थानीय तहमध्ये नरहरिनाथ, राजकोट र सान्नी त्रिवेणीमा मात्र 12 करोड मूल्य बराबरको क्षति भएको स्थानीयले बताएका छन्। गाउँ ब्लक समस्याका कारण जग्गाधनी प्रमाणपत्र विहीन स्थानीयलाई रूपन्देहीको सैनामैना नगरपालिकाले लाल पूर्जा वितरण गरेको छ। नगरपालिकामा आज आयोजित एक कार्यक्रमका बीच 188 जना पीडितलाई नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले लाल पूर्जा वितरण गर्नुभएको हो। राष्ट्रिय सभाका 4वटै विषयगत समितिका सभापतिलाई आज अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। हाड जोड्ने रोग विशेषज्ञ डाक्टर गोविन्द केसीले मुगुको जिल्ला अस्पताल ठिनीमा 177 जनाको निशुल्क स्वास्थ्य परीक्षण गर्नुभएको छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो।
कपिल वस्तु डायरीमा मनोज पौडेलको नमस्कार। विश्वकै दुर्लभ पंक्षी सारस बुद्ध जन्मस्थल लुम्बिनी र तिलौराकोट आसपास ओथारो बसेका छन्। उनीहरू लुम्बिनीको एकला, पर्सा बजार, भियतनाम बिहार र तिलौराकोटको गोटिवा, निग्रोधाराम र बर्दवा लगायतका ठाउँमा अण्डा पारेर ओथारो बसेका छन्। बचेरा कोरल्न पोखरी, ताल, जंगली धान हुने सिमसार र धाप क्षेत्र उनीहरूको रोजाइमा परेको छ। सारसले 31 देखि 34 दिनमा बच्चा हुर्काउने चराविद डाक्टर हेमसागर बरालले बताउनुभयो। नेपालमा करिब 600 को संख्यामा सारस रहेको अनुमान गरिएकोमा रूपन्देही र कपिलवस्तुमा 300 बढी रहेका छन्। समुदायमा संक्रमण बढेसँगै यहाँ स्थानीय प्रशासनले सरकारी कार्यालय बन्द गरेपछि चहल पहल घटेको छ। अत्यावश्यक बाहेकका सबै सरकारी कार्यालय शुक्रबारबाट 10 दिनका लागि बन्द गरिएको छ। सार्वजनिक यातायातका सेवा पनि बन्द गरिएको छ। सरकारी कार्यालय सञ्चालन नहुँदा सवारी साधन नचल्दा बजारहरू सुनसान बनेको छन्। आफै सचेत भएर सर्वसाधारणहरू घर बाहिर निस्किएका छैनन्। निजी सवारी साधन मोटरसाइकल, स्कुटरलाई जोर बिजोर नम्बरका आधारमा सञ्चालन गर्न दिएको तौलेवाका व्यवसायी रमेश घिमिरेले बताउनुभयो। बुद्धभूमि नगरपालिकाले कोरोना भाइरस संक्रमणको शंका लागेका नगरवासीलाई स्वाब परीक्षण गर्ने व्यवस्था मिलाएको छ। पछिल्लो समय जिल्लामा समुदाय स्तरमा संक्रमण देखिन थालेपछि नगरपालिकाले यस्तो निर्णय गरेको हो। नगरको हनुमान चोकमा रहेको सरकारी भवनबाट साताको एक पटक बिहिबार PCR परीक्षण गर्न स्वाब लिने व्यवस्था मिलाइएको नगर प्रमुख केशव श्रेष्ठले बताउनुभयो। नगरपालिकाले आफ्नै खर्चमा स्वाब परीक्षणको व्यवस्था गरेको हो। भाइरस संक्रमणको लक्षण देखिएमा वा संक्रमितको सम्पर्कमा आएकाको परीक्षण गरिनेछ। बुद्धभूमि नगरपालिकामा 38 जना कोरोना भाइरस संक्रमित रहेकोमा सबै संक्रमणमुक्त भएका छन्। कपिल वस्तु रूपन्देहीको सीमा जोडिएको भारतको सिद्धार्थनगर र महाराजगञ्ज जिल्लामा बढी सुरक्षा सतर्कता अपनाइएको छ। भारत प्रवेशका लागि सजिलो र आवत-जावत गर्न सहज भएकाले सुरक्षा एजेन्सी बढी सक्रिय बनेका हुन्। सीमामा SSB को तालिम प्राप्त कुकुर परिचालन गरेर चेक जाँच थालिएको छ। 10 गजामा निगरानी बढाइएको छ। सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। SSB, उत्तर प्रदेश प्रहरी, रेलवे प्रहरी र सीमामा क्रियाशील गुप्तचर एजेन्सी सक्रिय बनेका छन्। सीमाको बाटो, चोक र चौराहामा आकस्मिक चेक जाँच थालिएको छ। भारतको महाराजगञ्जसँग 75 किलोमिटर र सिद्धार्थनगर जिल्लासँग नेपालको 81 किमी सीमा जोडिएको छ। हस्त कपिलवस्तु डायरीबाट म मनोज पौडेललाई बिदा दिनुहोस्। नमस्कार। कपिलवस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कोरोना भाइरसको बढ्दो जोखिमलाई ध्यानमा राखेर राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई कर्मचारीको आलो पालो र सम्भव भएसम्म पुनः घरबाटै काम गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। राष्ट्र बैंकले आज एक सूचना जारी गर्दै बैंक तथा वित्तीय संस्थालाई यस्तो निर्देशन दिएको हो। अहिलेको विषम परिस्थितिमा स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड अपनाएर कसरी गुणस्तरीय सेवा दिन सकिन्छ भन्ने बारेमा बिजनेस कन्टिन्युटी प्लान बनाउन पनि राष्ट्र बैंकले भनेको छ। राष्ट्र बैंकले जारी गरेको सूचनामा कोभिड-19 संक्रमणको जोखिम व्यवस्थापन गर्न आवश्यकता अनुसार समूह विभाजन गरी आलो पालो प्रणालीमा कर्मचारी उपस्थित हुने व्यवस्था मिलाउन भनिएको छ। प्रदेशमा सञ्चालन भएका शाखाको हकमा सम्बन्धित प्रदेश, स्थानीय तह र स्थानीय प्रशासनको निर्णय बमोजिम वैकल्पिक रूपमा सञ्चालनको व्यवस्था मिलाउन राष्ट्र बैंकले आग्रह गरेको छ। शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 11.3 अङ्कले उकालो लागेर 1392.68 बिन्दुमा पुगेको छ। कारोबार भएका होटल बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लाग्दा समग्र नेप्सेमा सुधार देखिएको हो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 129.56 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 187 कम्पनीका 30,200 कारोबारबाट 32,12,379 किता शेयर किनबेच भए, जस अन्तर्गत 97 करोड 78 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानले 400 तालिबानी लडाकु रिहा गर्न सहमति जनाएको छ। तालिबानसँग शान्ति सम्झौताको चरणमा रहेको अफगानिस्तान आफ्नो नियन्त्रणमा रहेका तालिबानीहरूलाई रिहा गर्न सहमत भएको हो। राष्ट्रपति असगर घानीले तालिबानी लडाकुलाई रिहा गर्न कार्यकारी आदेशमा हस्ताक्षर गर्ने रोइटर्सले उल्लेख गरेको छ। ब्राजिलमा कोभिड-19 संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1 लाख नागेको छ। कोरोना संक्रमणको दर तीव्र बने पनि ब्राजिलका शहर र पसलहरू खुल्ने क्रम जारी रहेको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। फेब्रुअरीको अन्त्यबाट ब्राजिलमा सुरु भएको संक्रमणका कारण त्यसपछिको 3 महिनामा 50,000 जनाको मृत्यु भएको रोइटर्सले जनाएको छ। त्यसयता 50 दिनमा 50,000 को ज्यान गएको रोइटर्सले उल्लेख गरेको छ। संक्रामक रोग सोसाइटीका वरिष्ठ रोग विशेषज्ञ डाक्टर जोस दबी अर्बिजले महामारी विरुद्ध लड्न सरकारले समन्वयकारी योजना अघि नसारेकाले विपद खेप्नु परेको बताउनु भएको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारीका लागि प्रशिक्षण थाल्नु अघि राष्ट्रिय फुटबल टिमका खेलाडीले
खेलाडीको कोरोना परीक्षण हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार भोलिबाट परीक्षण सुरु हुनेछ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले खेलाडी, अफिसियल र होस्टेलका स्टाफहरूको परीक्षण गर्नुपर्ने भएकाले 3 दिन उनीहरू सेल्फ आइसोलेसनमा रहने बताउनुभयो। त्यसपछि उनीहरूले एन्फाको होस्टेलमा बसेर क्वारेन्टिन प्रशिक्षण थाल्नेछन्। आगामी भदौ 1 गतेबाट राष्ट्रिय टोलीको प्रशिक्षण सुरु गर्ने तयारी भएकाले कोरोना परीक्षण गर्न लागि शेर्पाले बताउनुभयो। विश्वकप छनौटको दोस्रो चरणको तयारीका लागि एन्फाले खेलाडीहरूलाई राष्ट्रिय टिमको तयारीका लागि पनि बोलाइसकेको छ। नेपालले घरेलु मैदानमा अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्दैछ। सरकारले समेत अन्तर्राष्ट्रिय प्रतियोगिताका तयारी गर्न अनुमति प्रदान गरेको छ। सोही अनुसार एन्फाले खेलाडीको प्रशिक्षण कार्यक्रमलाई पनि अघि बढाएको हो। प्रशिक्षणलाई ध्यानमा राखेर एन्फाले अभ्यासमा खेलाडीले पालना गर्नुपर्ने 17 बुँदे स्वास्थ्य सम्बन्धी प्रोटोकल समेत बनाइसकेको छ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।